नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट धेरै स्वागत गर्दछु। आदरणीय दर्शकहरू, सदाझै यहाँहरू सबैलाई जानकारी छ कि कोरोना महामारीका कारण आम जनता प्रताडित बनेका छन्। आजको पछिल्लो रिपोर्टले मात्रै पनि 200 भन्दा हाराहारी आम जनता कोरोनाबाट मृत्युवरण गर्न बाध्य भएको समाचार हामीले सुन्नु परिरहेको छ र इतिहासकै सबभन्दा ठुलो सङ्कटको घडीमा हाम्रो देश कोरोना महामारीका कारण परेको छ। यद्यपि यो कोरोना महामारी हाम्रो देशमा मात्रै होइन, विश्वका धेरै देशले यसको सामना गरिरहेका छन्। आजको दिनमा मात्रै पनि कोरोना महामारीको यो बढ्दो प्रभाव विश्वका विभिन्न देशहरूले सामना गरिरहेका छन्। आम जनताले अपेक्षा गर्ने विषय के हो भने कोरोना महामारीको यस्तो चपेटामा परिरहेका बेला नेपालका सरकार, राजनैतिक दल र सबै सम्बन्धित सरकारवाला मात्रै होइन, आम जनताको ध्यान यो महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्ने हो। तर विडम्बना, हामी नेपाली जनताले यो सङ्कटको घडीमा नचाहेको राजनैतिक खेल देख्न परिरहेको छ। यी नेपालका राजनैतिक दलहरूले नेपाली जनतालाई अप्ठ्यारोमा परिरहेका बेला जनताको जीवन बचाउने भन्दाखेरिमा पनि आफ्नो सत्ता स्वार्थमा केन्द्रित भएर यो एउटा जनताको जीवनमाथि खेलबाड गरिरहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसद विघटन गरेर मध्यावधि निर्वाचनको सिफारिस गरिएको छ, घोषणा गरिएको छ र त्यो घोषणा गरिएको निर्वाचन खाली भन्नका लागि मात्रै भएको भनेर विपक्षी दलहरू त्यसको कानुनी र राजनैतिक लडाइँमा केन्द्रित भएका देखिन्छन्। आज मात्रै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा पेश गर्नका लागि, दायर गर्नका लागि संयुक्त रिट, हस्ताक्षर सहितको रिट तयारी गरेका छन्। सोमबार सर्वोच्च अदालतमा पुग्ने उहाँहरूले उद्घोष गर्नुभएको छ र सरकारका तर्फबाट अगाडि चाहिँ निर्वाचनका सम्पूर्ण तयारीहरू अगाडि बढाइएको भनेर निर्वाचन आयोगका पदाधिकारीसँग हिजै छलफल गरिसकिएको छ र यो एउटा आमुन्ने सामुन्ने हुने परिस्थिति निर्माण भएको छ नेपालको राजनीतिमा, नेपालका राजनैतिक दलहरू। र यो अप्ठ्यारो अवस्थामा सरकारले नागरिकता जस्तो अत्यन्त संवेदनशील विषयको अध्यादेश आज मात्रै राष्ट्रपतिका तर्फबाट जारी भएको छ। मन्त्री परिषदले सिफारिस गरेर पठाएको यो अध्यादेश आज जारी गरिएको छ। जबकि यो नागरिकता सम्बन्धी अध्यादेश विगत 2 वर्षदेखि प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको थियो। जानकारहरूले बताए अनुसार यस अगाडि स्वयं सरकार र सरकार सम्बद्ध पार्टी नेकपा एमालेकै बेखुसीका कारण अथवा उसले नचाहेका कारण यो संसदमा यो विधेयक अगाडि बढ्न सकेको थिएन। तर अहिले राजनैतिक तरलता भएका बेला यो अध्यादेश जारी गरिएको छ। यसका पछाडिको मकसद के हो यो पनि नेपाली जनताले बुझ्नुपर्ने छ, किनभने यो सङ्कटको घडीमा यस्तो विधेयक किन ल्याउनु परिरहेको छ। यदि यो आवश्यक थियो भने संसद चलेकै बेलामा सम्पूर्ण राजनैतिक दलहरूको सहमतिमा ल्याउन सकिन्थ्यो, तर त्यस्तो गरिएन। राष्ट्रपतिले अध्यादेश मार्फत यो जारी गर्नुभएको छ। यो सङ्घीय समाजवादी जो चाहिँ अहिले जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतोका एजेन्डालाई समर्थन गर्ने नाममा यो काम गरिएको छ। हामी खास गरी प्रधानमन्त्रीले विघटन गरेको पछिल्लो संसद, जसलाई चाहिँ विपक्षी गठबन्धनले प्रतिगमन 2 भनेर यसको संज्ञा दिएका छन्, तर सत्तारूढ दलले चाहिँ निर्वाचनको तयारीमा लाग्न आम जनतालाई आह्वान गरेको छ। यसको सेरोफेरमा रहेर 2 जना कानुनवेत्ताहरूसँग, संविधानका ज्ञाताहरूसँग छलफल गर्ने प्रयत्न गर्छौँ। यो विषयमा छलफल गर्नका लागि हामीसँग पूर्व न्यायाधिवक्ता, पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र निवर्तमान विघटन गरिएको संसदका सदस्य एवं एकजना कानुनवेत्ता कृष्णभक्त पोखरेल हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। सबभन्दा पहिला म रमण श्रेष्ठबाट यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। रमणजी, यो प्रधानमन्त्रीले सिफारिसमा राष्ट्रपतिले विघटन गरेको संसदको परिस्थिति, अब आउने संवैधानिक सङ्कट लगायतका विषयमा म तपाईसँग आउनेछु। त्योभन्दा पहिला ताजा अवस्थामा चाहिँ राष्ट्रपतिका तर्फबाट नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ। नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेशबाट यो जारी गर्ने काम गरिएको छ।
यो अहिले यति बेलै किन यो जारी गरियो, यसको मकसद के हो, यहाँले हेर्न पाउनु भएको छ? अब यस्तो छ, हेर्नुहोस्, जुन नागरिकता अध्यादेश अहिले जारी भएको छ, तपाईँले त्यो नागरिकता विधेयक जो संसदमा विचाराधीन छ त्यो बारेमा अहिलेको प्रधानमन्त्रीज्यूले के बोल्नु भएको छ सुन्नु भएको छ? धेरै कुरो गर्नुभएको छ। नागरिकता यहाँ त्यस्तो हामीले सुनेका थियौँ, उहाँ यसको तीव्र विरोधमा हुनुहुन्थ्यो। त्यसैले यो यस्तो हेर्नुहोस्, यो के हो भने आफ्नो सत्तालाई बचाउन, टिकाउन, होइन, जे पनि गर्ने भन्ने जुन सोच छ त्यो सोच अनुसार अहिले अध्यादेश जारी भएको छ। हेर्नुहोस्, फेरि अहिले त्यो आवश्यक विषय हो र कोरोनासँग कुनै सम्बन्धित विषय हो, अध्यादेश जारी गर्दा संविधानको धारा 111 हेर्नुभयो भने नहुने कुनै अध्यादेश संसद नभए बेलामा ल्याउनु पर्ने भयो भने त्यो नल्याइ नहुने, त्यो तत्कालको अवस्थामा 2 वर्ष अगाडिदेखि चाहिँ संसदमा विचाराधीन भएको अध्यादेश यो क्राइसिसको बेलामा आएको, जहाँ चाहिँ के छ भन्दाखेरि कोरोनाले यत्रो छिलाछिला भएको छ मुलुक, जनताले अक्सिजन पाएछन्, भेन्टिलेटर पाएछन्, हस्पिटल पाएछन्, होइन। अब यस्तो समस्या भएको बेलामा वास्तवमा चाहिँ सरकारमा भए प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूले के गरिराख्नु भएको छ? त्यसैले यो के हो भन्दाखेरि यो अब प्रतिगमनको त अझ श्रृङ्खलाहरूको धेरै प्रतिगमनका श्रृङ्खलाहरूमध्ये यो प्रतिगमनको एउटा चाहिँ अध्याय हो। हेर्नुहोस्, यो राष्ट्रियतासँग पनि जोडिएको कुरो छ। हेर्नुहोस् तपाईँ फिजीमा के भयो, कसरी अल्पत्वमा पऱ्यो त्यहाँका जनताहरू? हेर्नुहोस्, त्यस्तो स्थिति बनाउने गरेर अध्यादेशहरू ल्याइएको स्थिति छ। त्यसैले चाहिँ के हो भन्दाखेरि यो सत्ता बचाउनलाई, सत्ता टिकाउनलाई अनि सत्तालाई चाहिँ लम्ब्याउनलाई जुन कामहरू गरिराख्नु भएको छ, वास्तवमा त्यसले मुलुक र जनताको विरुद्धमा एउटा यस्तो किसिमको अवस्थाहरू तयार गर्नु भएको छ। वास्तवमा यो त बडो अचम्म हुँदैछ। रमणजी, यो आजको जुन नागरिकता सम्बन्धी अध्यादेश छ, यो चाहिँ नेपाललाई फिजीकरण गर्ने चाहिँ संज्ञा तपाईँले दिनुभयो। भनेको मतलब गैर नागरिकहरूलाई नागरिक बनाउन लागि अर्को एउटा घटना हो यो? होइन, तपाईँ इन्डियामा भन्नुहोस् न, नेपाली महिलाले इन्डियामा बिहे गर्यो भने नागरिकता लिन कति वर्ष पुग्नुपर्छ थाहा छ नि हामीलाई, होइन? अनि इन्डियन महिलाले नेपालमा बिहे गर्न साथ नागरिकता पाउने स्थिति रहन्छ? यो इक्वालिटीको कुरो पनि भएन क्या, जुन इक्वल ट्रिटमेन्टको कुरो छ नि। हाम्रो महिलाले चाहिँ बिहे गर्न साथ इन्डियामा किन नागरिकता पाउने? त्यो स्थिति किन छ? त्यसो भए हुनाले एउटा कुरो के हो भने वास्तवमा यो फिजीकरणको चाहिँ राम्रो नमुना हो, फिजीकरणको राम्रो नमुना हो, राष्ट्रलाई घात गर्ने कुराको राम्रो नमुना। म कृष्ण भक्तजी कहाँ जान चाहन्छु। कृष्ण भक्तजी, अब तपाईँले रमण श्रेष्ठजीको कुरा सुनिसक्नुभयो। संसद विघटन गर्ने यति धेरै संवेदनशील विषय जो नागरिकता जस्तो विषयमा यस सम्बन्धी तपाईँको चाहिँ के भने अध्यादेश आज जारी गरिएको छ। 2 वर्षदेखि संसदमा विचाराधीन थियो। रमण श्रेष्ठजीले भन्नुभयो यो विधेयकका सन्दर्भमा सबभन्दा आलोचक चाहिँ यसअगाडि प्रधानमन्त्री देखिनुहुन्थ्यो, तर अहिले चाहिँ आफ्नो सत्ता टिकाउनलाई आफूले गरेको काममा समर्थन जुटाएको नाममा चाहिँ यस प्रकारको अध्यादेश पेश गर्ने र जारी गर्ने काम पनि भइसकेको छ। यो किन गरियो कृष्ण भक्तजी? महेशजी, प्रश्नको लागि धन्यवाद। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठजीले जे कुरा राख्नुभयो, एकतिर संविधानतर्फ फर्कनलाई म अनुरोध गर्न चाहन्छु। हामीले सर्वसम्मत रूपमा तत्कालीन नेकपा माओवादी, एमाले, काङ्ग्रेस लगायत संविधान सभामा 90% संविधान सभाका सदस्यले सर्वसम्मत रूपमा जन्मसिद्धका सन्तानले वंशजको आधारमा नागरिकता पाउँछन् भनेर संविधानमा लेखेको छ। म रमणजीलाई प्रश्न गर्न चाहन्छु, त्यो संविधानमा लेखिएको हो कि होइन? तर आज 72 असोज 3 गते 16 वर्ष भएको बच्चा जो भर्खर एसएलसी पास गरेको थियो, कलेज पढ्नु छ, सारा जागिर खानु छ, त्यो बच्चाले संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न पाएको थिएन। अहिले कुनै नयाँ प्रबन्ध भएको होइन। संविधानमा भएको प्रबन्ध नागरिकता ऐनमा थिएन। त्यो नागरिकता ऐनलाई संशोधन गर्नका लागि तोकिएकै समयमा सरकारले विधेयक हाउसमा ल्याएको पनि थियो। हाउसमा हाम्रै बिचमा झगडा, वाद विवाद आदि इत्यादिको कारणले पारित हुन सकेन। त्यसलाई कार्यान्वयन गर्न अथवा संविधान प्रदत्त हक जनतालाई सुनिश्चित गर्न ल्याइएको अध्यादेशलाई अहिले अन्यथा भन्न मिल्दैन।
त्यो नागरिकता हामीसँग भएको संविधानमा त्यो कुरा छैन भने मलाई मान्य के अरे वरिष्ठजीले भन्नु पर्यो कि जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउँछन् भन्ने कुरालाई प्रत्याभूत गर्नुपर्ने हो कि होइन। जनताको मौलिक हक जत्तिकै हो। हामीले यसपटक नागरिकताबाट वञ्चित गरिने छ, कुनै पनि नागरिकलाई वञ्चित गरिने छैन, उसको हक हुनेछ भनेर लेखा। अनि एउटा जन्मसिद्धको सन्तान छु 16 वर्ष पुगे 72 सालमा आजसम्म नागरिकता पाएको छैन। उनीहरूका लागि मार्ग प्रशस्त गर्ने काम यो अध्यादेशले गरेको छ। मैले अध्यादेशको टोटल पढेको छैन, तर अहिले मैले बुझेको चाहिँ त्यो सन्दर्भको व्यवस्थालाई कार्यान्वयन गर्ने गरी अध्यादेश आएको छ। म त्यसलाई आज म अपडेट पनि गर्छु। तर अहिले त्यो आम मान्छेको जन्मसिद्ध अधिकार थियो, संवैधानिक अधिकार थियो भने संसद चलिरहेका बेला सहमति जुटाएर संसदबाटै सबै राजनीतिक दलहरूको एकमतमा त्यो जारी गर्नुपर्ने थियो नि, होइन र? अहिले संसद विघटन गरेको यो अवस्थामा गम्भीर विषय जो नागरिकता जस्तो गम्भीर विषय यसै बेला किन संविधान हो कार्यान्वयन गर्ने चरणमा केही अरू वाद विवादहरू भए हाम्रो बीचमा। त्यो वाद विवादका कारण लिएर हाम्रो डिले, पार्लियामेन्टको डिलेको कारणले एउटा नागरिकले नागरिकता पाउने हकबाट वञ्चित हुन सक्छ र? अनि नागरिकलाई नागरिकता प्रदान गर्ने कि जन्मसिद्धको सन्तानलाई नागरिकता दिनु हुँदैन भनेर हामीले भन्न पर्थ्यो कि जन्मसिद्धको सन्तान जन्मसिद्धकै नागरिकता रद्द गर्नुपर्छ भनेर भन्ने कुरा एउटा आवाज होला। तर संविधानमा लेख्ने अनि संविधानमा लेखेको कुरा कार्यान्वयन नगर्ने कुरा चाहिँ कुनै मानेमा पनि स्वीकार्य होइन। यसले कुनै विधिकरण हुन्न। एउटा नागरिकको हक कार्यान्वयन गर्नका लागि यही समय किन छोप्नु भयो? यो समय जुन संवेदनशील समय छ, यही समय तपाईँहरूले किन छोप्नु भएको त्यो चाहिँ अध्यादेश जारी गर्नका लागि? होइन, जस्तोसुकै समयमा नै नागरिकको हक प्रदान गर्ने कुरा त स्वागत योग्य कुरा होइन र? डिले गर्ने कुरा राम्रो हो कि संविधानमा पहिले नै गर्नु पर्थ्यो नि त? किन यति बेलासम्म अल्झाएर राख्नु भयो? संसद जति बेला थियो त्यही बेला गर्नु पर्थ्यो नि त? गर्नुपर्ने सट्टा नागरिकको अधिकारको सुनिश्चितता किन गर्नुभयो भन्ने प्रश्न हुन सक्ला र? होइन, नागरिक अधिकारबाट किन सुनिश्चित गर्नुभयो भनेर प्रश्न होइन के। नागरिकता सम्बन्धी जुन अध्यादेश छ यो अध्यादेशबाट ल्याउने विषय होइन। संसदमा विधेयक थियो, त्यसबारे 2 वर्षदेखि चाहिँ निर्णय नगर्ने, तपाईँहरू दलहरूलाई समर्थनमा ल्याएर सरकारले त्यो पहल नगर्ने, अनि अहिले चाहिँ यो चाहिँ जारी गर्नुपर्ने त्यस्तो के आइलाग्यो? यो बेलामा त्यो विधेयक आउनै पर्ने के थियो? मैले अहिले पनि यहाँसँग बुझिनँ। संविधान प्रदत्त हकलाई कानुन गर्नका लागि सरकारले गरेको प्रयासलाई त यहाँले स्वागत गर्ने होइन र? ढिलो भएको थियो, संसदमा झगडा गरेर ल्याइएको थिएन, जनताको हक सुनिश्चित भयो। मेरै निर्वाचन क्षेत्रमा कतिजना म प्रत्येकचोटि फर्केर जाँदाखेरि जनताले जन्मसिद्धका सन्तानले दाइ मैले कहिले नागरिकता पाउँछु मान्यजी भन्नुभएको। अब उनीहरूले नागरिकता प्राप्त गर्ने भए संविधानले कुनै अहिले सरकारले नयाँ सृजित गरेको कुरा होइन नि यो त। संविधानले सृजित गरेको कुरालाई कार्यान्वयनको व्यवस्था गर्न ल्याइएको अध्यादेशको भएको कारणले यो कुनै नयाँ कुरा होइन। यसका लागि दलहरूसँग छुट्टै सहमति गर्नुपर्ने कुरै छैन। दलहरूको सहमतिमा यो संविधानमा उल्लेख गरेको कुरालाई कार्यान्वयनको लागि गरिएको प्रबन्ध मात्रै। त्यसो भए अहिलेसम्म दलहरूका बीचमा यो विषय जारी गर्नका लागि तपाईँहरूले झगडा किन गर्नुभएको थियो त? झगडा भयो भनेर तपाईँले भन्नुभएको छ होइन? पार्लियामेन्टमा त मैले पटक पटक मलाई म कानुन न्याय मानव अधिकार समितिको सभापति पनि हो। मैले यो नागरिकताको सन्दर्भमा नागरिकता विधेयकलाई ढिलो गर्नु हुँदैन, यसलाई पारित गर्नुपर्छ। समितिमा बसेर छलफल गरेर लामो समय सरकारले तोकेको 1 वर्षभित्रै कि सबै कानुनहरू संविधान अनुकूल बनाउनु पर्छ 1 वर्षभित्र भन्ने अवधिमा झन्डै 200 कानुनहरू ल्याए। त्यो 200 कानुन ल्याउने क्रममा नै यो नागरिकता सम्बन्धी विधेयक पनि सरकारले टाइममा दर्ता गरेको थियो, तर पार्लियामेन्टले गरेन, रोक्यो। जनताको अधिकार कार्यान्वयनमा बाधा भयो, बाधा निकास खोल्यो अध्यादेशका माध्यमबाट भन्दा त यो त स्वागत योग्य कदम हो नि। जनताले नागरिकता प्राप्त गर्ने हक नराख्नेलाई हक दिन खोजेको भए यहाँले भनेको प्रश्न हुन्थ्यो। संविधान प्रदत्त हकलाई कार्यान्वयन गर्न खोज्दा त क्या बात भन्नुपर्नेमा अन्यथा हुने गरी प्रश्न वा त्यसको उत्तरको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन महेन्द्रजी। म रमणजी कहाँ जान चाहन्छु। रमणजी, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले दोस्रो पटक तपाईँको चाहिँ के भने अब संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरिएको छ। यसले नेपालमा ठुलो संवैधानिक सङ्कट निम्त्याउने भनेर विपक्षी गठबन्धन एकत्रित बनेको छ। तपाईँले चाहिँ यो दोस्रो पटक जुन संसद विघटन गर्ने घटनालाई कसरी हेरिराख्नु भएको छ? यो के हो? यो महेन्द्रजी, मलाई कृष्ण भक्तजी हुनुहुन्छ भन्ने थाहा थिएन कि अहिले थाहा पाएँ। कृष्ण भक्तजीको बारेमा मलाई केही भन्न मन लाग्यो। कृष्ण भक्तजी पहिलो प्रतिसभा विघटन गर्यो। त्यो विघटन गरेको प्रतिसभाको रिट निवेदक 4 जना थिए, त्यसमध्येको 1 जना उहाँ हुनुहुन्छ।
उहाँले कानुन व्यवसायको हैसियतले अदालतमा बहस पनि गर्नु, नगर्नुहोस् भन्दा पनि गर्नु, र पछि उहाँले गुड चेन्ज गर्नुभयो। अनि गुड चेन्ज गरिसकेपछि अहिले गइसकेपछि उहाँले अब के बोल्नुहुन्छ त्यस्तो अनैतिक भनौँ न, म त अनैतिक भन्छु कृष्ण भक्तजीलाई, किनभने नैतिकता छैन। सार्वजनिक पदमा बसेका मान्छे रिट निवेदन दायर गरेर अनि ओलीजीले गरेका कुरो, राष्ट्रपतिजीले गरेका कुरो गलत हो भनेर उहाँले चाहिँ कति मिनट बहस गर्नुभएको छ, त्यो रेकर्ड छ। त्यसैले मलाई आज एकदम भन्न मन लागेको, किनभने मेरो उहाँसँग चाहिँ फोन सम्पर्क पनि भएको छैन। त्यसपछि आज चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ भेट भयो। त्यसैले कृष्ण भक्तजी जस्तो अनैतिक मान्छेले मुलुकलाई के गर्छ भन्नुहोस् न। हिजो चाहिँ प्रतिनिधि सभा विघटन गरेको बेचीको भनेर रिट निवेदन हाल्ने, उहाँले के बहस गर्नुभएको छ हामी सबैले सुनेका छौँ। आज उहाँ के भन्दै हुनुहुन्छ? त्यसैले यस्तो अनैतिक नेताहरूले गर्दाखेरि मुलुक बिग्रिया छ। त्यसैले पहिलो कुरो मैले कृष्ण भक्तजीलाई गरेँ, माफ पाऊँ कृष्ण भक्तजी, किनभने मैले तपाईँलाई भन्नुपर्ने जरुरी थियो, किनभने यो एक्सपोज गर्न जरुरी छ। सार्वजनिक पदमा भए मान्छेले यसरी गुट परिवर्तन गरेकै आधारमा दृष्टि पनि परिवर्तन गर्न मिल्छ। यसरी चाहिँ सार्वजनिक महत्त्वको विषय जुन तपाईँले रिट हाल्नुभयो त्यो बेलामा हामीले तपाईँको तर्फबाट वकिल भएर बहस गऱ्यौँ। के भन्यौँ हामीले त्यो बेला? तपाईँले के भन्नुभयो? तर आज के भन्दै हुनुहुन्छ? त्यसैले चाहिँ एउटा कुरो के हो भने कृष्ण भक्तजी यस्तो नगर्नु होला। तपाईँ सार्वजनिक पदमा भएको मान्छे, सांसद जस्तो मान्छे है, त्यस्तो सांसद जस्तो मान्छेले गुट परिवर्तन गरेर अनि त्यसपछि जनतालाई गुमराहमा राख्ने त्यस्तो गर्न मिल्छ? त्यस्तो काम गर्न तपाईँलाई कुन नैतिकताले दिन्छ? त्यसैले पहिलो कुरो मलाई माफ गर्नु होला, मैले यो कुरो भने। जहाँसम्म चाहिँ महेन्द्रजी तपाईँको प्रश्नको कुरो छ, हेर्नुहोस् पहिलो पटक पनि संसद विघटन भएकै हो। त्यसमध्येको एकजना रिट निवेदक उहाँ कृष्ण भक्तजी हुनुहुन्थ्यो। त्यो ठिक थियो कि बेठिक थियो भनेर उहाँलाई सोच्नु होला। अब अहिले जम्मा फागुनको 11 गते फैसला भयो हो, 3 महिना, कति फागुन चैत वैशाख जेठ, आज मलाई लाग्छ 10-11 गते कति गते हो, 3 महिना बल्ल भएको छ। हेर्नुहोस् त्यो फैसलामा के लेखा छ? 3 महिना पुग्न खोज्दैछ। अर्को कुरो महेन्द्रजी, अर्को कुरो के हो भने यस्तो जाली झेली काम गर्न मिल्छ? दिउँसो पत्रकार सम्मेलन गर्दै हुन्थ्यो प्रधानमन्त्रीज्यूले, के भन्दै हुनुहुन्थ्यो भने मैले विश्वासको मत प्राप्त गर्न नसक्ने भइसकेपछि मैले किन विश्वासको मत लिने, त्यसैले सरकार बनाउन मैले मार्ग प्रशस्त गर्ने भनेर भनिराख्नु भएको थियो। त्यसको केही समयपछि उहाँ हतार चाहिँ त्यो भाँडाकुटी खेले जस्तो, राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीको भाँडाकुटी खेले जस्तो एकदम छिटो दौडेर केटाकेटी दौडे जस्तो गरेर 10 मिनट अगाडि गएर उहाँले 253 जना मेरो चाहिँ पक्षमा छन् भनेर उहाँले चाहिँ दाबी गर्नुभयो। त्यो 253 जना यदि उहाँसँग छ भने उहाँले विश्वासको मत दिनु पर्दैन? उहाँलाई त्यो विश्वासको मत लिनलाई नै उहाँलाई चाहिँ 76 को 3 त्यसो भयो भन्नाले जम्मै एउटा संविधानमाथिको जालसाजी गरिया छ, राष्ट्रमाथिको जालसाजी गरिया छ, अपराध गर्न भएको छ। अब यस्तो अपराध गर्ने कामको कारणले चाहिँ मुलुक आज हेर्नुहोस् त, तपाईँ कोभिडको कारणले यस्तो अवस्थामा मुलुक छ, तर प्रधानमन्त्रीज्यू के गरिराख्नु छ, राष्ट्रपतिज्यू के गर्नुभएको छ होइन? एकदम द्रव्य पिशाचहरू चाहिँ सक्रिय हुने बेलामा उहाँहरूले के गर्नु? हेर्नुहोस् त कति बजेसम्म चाहिँ त्यहाँ 149 जनाको चाहिँ दाबी पर्यो। त्यसपछि हामी कानुनी सल्लाह गर्दैछौँ भनेर वक्तव्य आयो, त्यसको केही समयपछि निर्णय भयो, दुईको दाबी खारिज भयो भनेर त्यसपछि रातारात चाहिँ द्रव्य पिशाचहरू सक्रिय हुने बेलामा चाहिँ मन्त्री परिषदको बैठक बस्यो। बैठक बसेर चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्ने निर्णय गरेर चुनावको डेट चाहिँ लिएर गइरहेको छ। तपाईँ विश्वासको मत दिन नसकेका मान्छेले उहाँ परमानेन्ट प्रधानमन्त्री नै हुनुभएको छैन, उहाँले के संसद विघटन गर्न सक्नुहुन्छ? एकचोटि कृष्ण भक्तजीलाई सोध्नु होला, तपाईँले रिट निवेदनमा के लेख्नु भएको थियो? अहिले बडो उपयुक्त मान्छे तपाईँले चाहिँ छान्नु भएको रहेछ, त्यसले उहाँलाई सोध्नु होला। अवश्य पनि म फेरि तपाईँहरूसँग आउनेछु। कृष्ण भक्त पोखरेल विघटित प्रतिनिधि सभाका सांसद हुनुहुन्छ र रमण श्रेष्ठ पूर्व महान्यायाधिवक्ता हाम्रो आजको बहसमा यो छलफलमा रहिराख्नु भएको छ। उहाँहरूसँग म फेरि आउनेछु, छोटो एउटा विश्राम लिन्छु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग विघटित प्रतिनिधि सभाका सांसद कृष्ण भक्त पोखरेल र पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ हुनुहुन्छ। म यो ब्रेक पछाडि कृष्ण भक्त पोखरेलजी कहाँ जान चाहन्छु। कृष्ण भक्त पोखरेलजी, तपाईँले रमण श्रेष्ठजीले उठाएका प्रश्नहरू सुन्नुभयो होला। स्वयं तपाईँलाई नै यस अगाडि प्रधानमन्त्रीले संसद विघटन गर्दै गर्दा तपाईँले रिट निवेदक भएर सर्वोच्च पुग्नु भएको थियो, तर अहिले गुट परिवर्तन गरेको आधारमा तपाईँले विचार पनि परिवर्तन गर्नुभयो। यो एउटा सार्वजनिक पदमा बसेको मान्छेले देखाउने नैतिकता होइन भनेर तपाईँको नैतिकतामाथि पनि प्रश्न उठ्याएको छ के?
मयनजी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठजी प्रति म अहिले पनि सम्मान आदर गर्न चाहन्छु। उहाँ जतिको एउटा विद्वान व्यक्तिले राम्रोसँग के बुझ्नु पर्यो भने म एमालेको सांसद हो, म सूर्य चिन्हबाट जितेर नेकपा एमालेको सांसद हो भन्ने कुरा उहाँले बुझ्नु पर्यो। पार्टीभित्रका अन्तर सङ्घर्षमा को कता लाग्छ, इस्यु वाइज लाग्ने कुरा हुन्छ। कसैका दास दासी हामी होइन। इस्युको आधारमा समर्थन वा विरोध गर्दा यहाँ चाहिँ नैतिकता आज यहाँ जसको नेतृत्व गरेर हिँडिरहनु भएको छ कि कम्युनिस्ट पार्टीको भोट खाएर नेपाली काङ्ग्रेसलाई रुख चिन्हलाई प्रधानमन्त्री बनाउन पर्छ भनेर हिँड्ने नैतिकता चाहिँ तपाईँलाई कहाँबाट आउँछ? अनि म जहाँ छु जनताले मलाई सूर्य चिन्हमा नेकपा एमालेमा जो नेता भनेर जिताएको छ त्यही ठाउँमा 37 साल जस्तो गरेर उभिएको मान्छेको नैतिकता नहुने अनि सूर्य चिन्ह र कम्युनिस्टको भोटबाट चुनाव जितेर गठबन्धनको नाममा आएर अनि विपक्षी दललाई अहिले सत्तामा ल्याउनका लागि गरिएको प्रयत्नलाई उहाँले साथमा साथ जोड्ने मान्छेको नैतिकता हुन्छ भन्ने कुराले यसको परिभाषाका बारेमा छलफल पछि भेटमा गरौँला। तर पनि म कुनै यो प्रश्न उठाउन चाहन्थिनँ। मेरो उहाँले जवाब सुन्नु भए पनि छैन। एकान्ती ढङ्गबाट एउटा सिनियर एडभोकेट मेरो दाइ पनि हुनुहुन्छ, म श्रद्धा गर्छु, सम्मान गर्छु, फेरि म यसलाई दोहोऱ्याउँदा पनि दोहोऱ्याउन्न। तर जुन ढङ्गबाट एउटा पार्टीको एउटा जेन्युन कार्यकर्ता नेकपा एमालेको कार्यकर्ता हो म, यहाँले राम्रोसँग बुझ्नु पर्यो। र एक दोस्रो, म आज पनि अघिल्लो चोटिको प्रतिनिधि सभा सामान्य प्रधानमन्त्रीजीले जुन विघटन गर्नुभएको थियो त्यो गैर संवैधानिकै थियो भन्ने कुरा आज पनि उत्तिकै मान्यता राख्दछु। रमनजी राम्रोताले बुझ्नुहोस्। तर हामीले भनेका थियौँ त्यहाँ वैकल्पिक सरकार दिन यो हाउस तयार छ। वैकल्पिक सरकार बन्ने सम्भावना हुँदा हुँदै प्रधानमन्त्रीजीले संसद विघटन गरेको आज पनि म गोविन्द बन्दीजीको फर्ममा बसेर आफै मुद्दा लेख्नमा पनि सहयोग गरेको थिएँ। तर हामीले 2.5 संसद फागुन 23 गते पार्लियामेन्ट बस्यो। यहाँलाई थाहा छ कि 4वटा यस्ता महत्त्वपूर्ण अध्यादेश ल्याइयो कि बलात्कारीको सजाय बढाउने, एसिड आक्रमण गर्नेहरूलाई सजाय बढाउने। तर हामी जसले संसद पुनर्स्थापना गर्यौँ उनीहरूले नै संसद बहिष्कार गरेर हिँड्यौँ र ती अध्यादेशहरूलाई टेबल गर्न नसक्ने परिस्थिति बनाएको कुरा रमनजीलाई कतिको थाहा छ। त्यसपछि हाउसले त्यो टोटल अवधिमा 1.5 महिना जति हाउस चल्दा किन अविश्वास प्रस्ताव आउन सकेन, किन वैकल्पिक सरकारको कुरा आउन सकेन? र अर्को पार्ट अब सम्मानित सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकता जो जनताले काफी विश्वास पनि गरेका थिए त्यसलाई, तर रमनजीको वा मेरो चाहना भन्दा पनि सम्मानित सर्वोच्च आयो नि पार्टी छुट्टा छुट्टै भने। अनि पार्टी छुट्टा छुट्टै भनेपछि अनि म एमालेबाट जितेको सांसदले अनि मेरो पार्टी छोडेर तपाईँको पार्टीमा तपाईँको मुद्दामा आइदिए मेरो नैतिकता हुने। अनि मेरो पार्टीमा जसको जनमत खाएर म आएको छु, जो जसले जनताले मलाई जनादेश दिएर पठाएको छ, त्यो जनादेशको पक्षमा 37 साल भएर उभिँदा नैतिक हिँड्ने भनेर जुन परिभाषा उहाँले गर्नुभयो बडा होइन कृष्णमूर्ति पोखरेलजी, अहिले जस्तो वैकल्पिक सरकार बन्न सक्ने अवस्था रहँदा रहँदै संसद विघटन गर्न पाइँदैन भनेर सर्वोच्चले अघिल्लो पटक पुनर्स्थापना गर्दा जुन नजिर स्थापित गरेको छ, अहिले पनि धारा तपाईँको 76 को 5 बमोजिमको सरकार बन्ने सम्भावना बाँकी नै थियो। किनभने शेरबहादुर देउवाको नेतृत्वमा सबै सांसदहरूले तपाईँको 149 जना सांसदहरूले हस्ताक्षर गरेर पठाएका थिए। त्यसलाई नजरअन्दाज गरेर सरकार वैकल्पिक बन्न सक्ने विषयलाई नजरअन्दाज गरेर एकलौटी ढङ्गले राष्ट्रपतिले प्रधानमन्त्रीको इच्छा अनुसार संसद विघटन गरिदिनु भयो भन्ने विषय उठेको छ नि, यसलाई के भन्नुहुन्छ? हामी कस्तो प्रणालीमा आउन खोजेको हो? संसदीय प्रणाली दलीय प्रणाली हो कि होइन? अनि नेकपा एमालेका सांसदहरूले नेकपा एमालेको नेतृत्वको विरुद्धमा भोट हाल्ने कुराको परिकल्पना त्यस्तो खाले अन्तत गोता के भन्दा निर्दलीयतातर्फ जान खोजिएको हो भने मेरो भन्नु केही छैन। होइन, हामी प्रतिस्पर्धात्मक बहुदलीय राज्य व्यवस्था निर्माण गर्न खोजेको हो भने त्यो बहुमत त्यो काल्पनिक हो। त्यो आदेश त्यो उनीहरूले मतदान गर्न सक्छन् भोलि हाउसमा। जतिखेर पनि पार्टीले पार्टीको विपरीत जाने सांसदको सदस्यता निलम्बन गर्न सक्ने कुरा, निष्कासन गर्न सक्ने कुरा राजनीतिक दल सम्बन्धी 2073 को बारेमा हामी सबलाई जानकारी नै छ।
यस्तो परिस्थितिमा निर्दलीय व्यवस्था हामी लागू गर्न खोजेको भए अलग, होइन भने काङ्ग्रेस, माओवादी केन्द्र र फोरम अथवा होइन सुन्नुहोस् न, त्यो त संविधानमा तपाईँले व्यवस्था गर्नुभयो नि त। धारा तपाईँको 2, 3 त्यस पछाडि 5 ल्याइयो। धारा 2, 3 मा चाहिँ दलको कुरा छ, 5 मा चाहिँ सांसद सदस्यले चाहिँ बहुमत ल्याउने भनेर तपाईँहरूले किन यो व्यवस्था गर्नुभयो त निर्दलीय टाइपको? त्यो भनेको कुनै पनि सांसद एकछिनलाई स्वतन्त्र सांसद हुन सक्ला। त्यसले दलहरूको त्यहाँनिर चाहिँ म मेजोरिटी यसरी सो गर्छु, त्यहाँनिर के हुन पर्यो भने म कतिखेर तपाईँसँग सहमत हुन्छु भने समाजवादी पार्टी कि उपेन्द्रजी, महन्तोजी सबै एक ठाउँमा, काङ्ग्रेस एक ठाउँमा, माओवादी एक ठाउँमा भएर वैकल्पिक सरकार आउँछ भने म संसद विघटनको पक्षमा। उहाँले बुझ्दै नबुझी बोल्नुभयो जताभावी। संसद विघटन गरेर आवधिक निर्वाचन, सम्मानित सर्वोच्च अदालतले आवधिक निर्वाचन सम्भव भएसम्म 5 वर्ष चुनाव गर्नुपर्छ, 5 वर्ष अवधि पुरा गरेर भन्ने कुरा भनेको छ। त्यसमा म आज पनि उत्तिकै सम्मान गर्छु। तर 2 साढे 2 महिनासम्म केही गर्न नसक्ने, अनि त्यसपछि नक्कली कुरा गरेर अर्काको दलको मान्छेलाई चोरेर, अनि त्यसपछि जसले भोलि भोट कास्टै गर्न सक्दैन हाउसमा आइसकेपछि, अनि ती मान्छेलाई देखाएर अनि वैकल्पिक सरकार बन्थ्यो भन्ने कुरा विश्वासयोग्य कुरा होइन। तसर्थ राष्ट्रपतिजीले अहिले संसदलाई विघटन गरेको, प्रधानमन्त्रीको सिफारिसमा विघटन गरेको अवस्था हो। तथापि अब यसमा म धेरै छलफल गर्न चाहन्न, किनभने सम्मानित सर्वोच्च अदालतमा आज मुद्दा गइसकेको छ। यो विषयमा म रमनजी यहाँ छलफल गरेर हामी निष्कर्ष दिने मान्छे पनि होइन। अब सम्मानित सर्वोच्च अदालतमा भोलि मात्रै यो जाने भनिएको छ, सर्वोच्च अदालतमा गइसकेको छैन। म रमण श्रेष्ठजी कहाँ जान चाहन्छु। रमणजी, यो वैकल्पिक सरकार भनेर शेरबहादुर देउवाको नेतृत्वमा जुन चाहिँ के अरे सांसदहरूले हस्ताक्षर गरेका थिए त्यसलाई काल्पनिक हो, अरू दलको सदस्यलाई जसलाई मतदानको अधिकार समेत नहुन सक्छ त्यस्तो चाहिँ सदस्यलाई लिएर गरिएको कुरा काल्पनिक थियो। यो दलीय व्यवस्था हो, त्यसबाट यो सरकारको, राष्ट्रपतिको बाध्यता हो भन्ने कृष्णभक्त पोखरेलजीको दलिलमा तपाईँको भनाइ के छ? यस्तो छ कि एउटा कुरो के हुन्छ भने महेन्द्रजी, त्यो कम्तीमा पनि कसरी कुन स्तरमा कुन गतिमा निर्णय गरेको छ तपाईँलाई त थाहा छ नि। त्यसपछि प्रधानमन्त्रीज्यूले पत्रकार सम्मेलनमा बोलेको कुरो त थाहा छ नि, उहाँहरू हुनुहुन्थ्यो होला होइन। उहाँले के भन्नुभएको थियो, मैले विश्वासै प्राप्त गर्न नसक्ने भइसकेपछि मैले किन विश्वासको मत दिने, विश्वासको मत लिने कुरो भएन। त्यही भएर मैले मार्ग प्रशस्त गरेँ, कसैले दाबी गरे भयो नि त, बहुमत पुऱ्याएर चाहिँ दाबी गरे भयो, सरकार बनाए भयो भनेर भन्नुभएको थियो। तर पछि के गर्नुभयो, 10 मिनट अगाडि अर्को दलहरू अरू शेरबहादुरको नेतृत्वमा जो सरकार गठन गर्न चाहिँ जम्मा भएका थिए, तिनीहरूको नेतृत्वमा चाहिँ शीतल निवास जाने प्रयास हुँदाहुँदै उहाँले पत्रकार सम्मेलन छोडेर के गर्नुभयो, जानुभयो र 253 मसँग छ भन्नुभयो। उहाँसँग 253 छ भने उहाँले विश्वासको मत किन लिनु भएन? अनि फर्जी काम आफैले गर्ने, फेरि उहाँले के बुझाउनु भयो, 3 जनाको सही भएको चिज बुझाउनु भयो। अर्को पक्षले के बुझाएको छ, सबै सांसदको हस्तक्षेप बुझाएको छ। जहाँसम्म चाहिँ कृष्णभक्तजीले कुरो गर्नुभयो, त्यहाँ सांसदको अर्काको दलको सदस्य चोर्या भनेर भन्नुभयो। त्यसरी संविधान पढ्नु पर्यो। संविधानमा के छ भने पहिला 47 सालको संविधानमा 3टा मात्रै व्यवस्था थियो सरकार बन्ने। एउटा चाहिँ बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने, अर्को 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको चाहिँ सांसदलाई चाहिँ प्रधानमन्त्री बनाउने, र अर्को अल्पमतको सरकार। 3टा व्यवस्था मात्रै थियो। त्यस्तो अवस्था आउन सक्छ। जस्तो 52 सालमा अल्पमतको सरकार बनिसकेपछि भयो के भने त्यो बेलामा एमालेको पार्टीले चाहिँ के कुरो उठाएको थियो भने अब 42(1) मा फर्कन सक्दैन, 47 सालको संविधानको धारा 42(1) अन्तर्गत फर्कन सक्दैन, किनभने 42(2) अन्तर्गत सरकार बन्या भनिसकेपछि सर्वोच्च अदालतले फैसला के गर्यो भने त्यो फर्कन सक्छ भनेर फैसला गर्यो। अब त्यस्तो किसिमको जिगज्याग नहोस् भनेर अहिले यसपालि संविधानको धारा 76(1) मा सबभन्दा ठुलो दल जस्तै बहुमत प्राप्त गरे हुन्छ त्यो स्थिति रहेन। 2 मा चाहिँ 2 वा 2 भन्दा बढी दलको चाहिँ समर्थन भएको चाहिँ दलीय नेतालाई बनाउने कुरो भयो। 3 मा चाहिँ अल्पमतको सरकार बनाउने कुरो भयो। त्यसपछि 4 के अरे 5 हेर्नु होला, त्यहाँ चाहिँ सांसद भन्ने छ कि, त्यसैले त्यहाँ हुइ पनि लाग्दैन। पढ्नु पर्यो संविधान बनाउने, संविधान नपढ्ने अनि हुन्छ। त्यसैले चाहिँ त्यो संविधान राम्ररी पढ्नु पर्यो। हो, संसदीय व्यवस्था त हाम्रो हो, तर हाम्रो देशमा हाम्रा दलहरू कस्ता छन् भने कहिलेकाहीँ निर्दलीय क्यारेक्टर देखाउने भएको कारणले त्यो 76 को 5 राख्या हो। त्यही निर्दलीय क्यारेक्टरलाई चाहिँ प्रोत्साहित गर्नलाई राख्या भनेर भन्नुपर्ने, किनभने यहाँ दलको त स्थिति कस्तो हुन्छ भन्ने कुरो एकदमै अहिले देखिराख्नु भएको छ। त्यही अब कृष्णभक्तजीकै कुरो हेर्नु देखिराख्नु भएको छ। उहाँले के गर्नुभयो, हिजो मुद्दा हाल्ने बेलामा उहाँ सूर्य चिन्हको हुनुहुन्थेन, प्रतिसभाको विघटन गर्ने बेलामा, त्यो बेलामा पनि त उहाँकै सूर्य चिन्हको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
सूर्य चिन्हकै मान्छेले चाहिँ विघटन गर्ने सिफारिस गरेको थियो, त्यही राष्ट्रपतिले चाहिँ समर्थन गरे हो। उहाँ सूर्य चिन्हकै चाहिँ सांसद हुनुहुन्थ्यो, त्यो बेला उहाँले रिट हाल्नुभयो, आज अर्को कुरो भन्दै हुनुहुन्थ्यो। त्यसैले यस्ता दलका सांसदहरू छन्। त्यस्तो सांसदहरूलाई ध्यानमा राखेर यहाँ जे पनि हुनसक्छ। त्यसैले चाहिँ प्रतिनिधि सभालाई 5 वर्षसम्म टिकाउने, त्यसले अन्तिमसम्म सरकार दिने, त्यो दिन सक्ने स्थिति बनाउनको लागि धारा 76 को धारा 5 राख्या हो। त्यसैले 5 लाई राम्ररी पढ्नु पर्यो। कृष्ण भक्तजीले पनि पढ्नु पर्यो। हेर्नुहोस्, यहाँ चाहिँ गुटको आधारमा चाहिँ व्याख्या गर्ने होइन। हेर्नुहोस्, फेरि अर्को कुरो, राष्ट्रपतिले के आधारमा चाहिँ उहाँले चाहिँ दुबईको बदर गर्नुभयो, त्यो उहाँलाई अधिकार छ। उहाँले क्लेम गरिसकेपछि यदि उहाँले कि शनाखत गराएर भने उहाँले के बुझ्नुभयो? अनि ओलीजीले चाहिँ जसले मलाई विश्वासको मत छैन, मैले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेर चाहिँ उहाँले चाहिँ सिफारिस पनि लेख्नु भएको छ। अनि त्यसपछि पत्रकार सम्मेलन गर्नुभएको छ। अनि उहाँले चाहिँ फेरि प्रधानमन्त्रीमा चाहिँ दाबी गर्न मिल्छ? प्रधानमन्त्रीको नैतिकताको त के कुरो गर्ने, है कुरो गरेर साध्य छैन। हिजो प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यही प्रतिनिधि सभामा चाहिँ उहाँले चाहिँ विश्वासको मत दिन जानु भएको छ। फेरि अझ गजबको कुरो त के भने संसदीय व्यवस्थाको नम विपरीत विपक्षी दललाई विश्वासको मत दिऊ भन्न गएको छ कि विपक्षी दललाई विश्वासको मत दिऊ भन्न जान मिल्छ? कोही हुन्छ, कोही गर्ने गरेका छ। त्यसैले हेर्नुहोस्, यो अनैतिकहरूको जुन नेतृत्वमा अनैतिक मान्छेहरू पुगेका छ, संसदीय मूल्य मान्यता नमान्ने, संविधान नमान्ने, कानुन नमान्ने, परम्परा नमान्ने कुरा ठुला गर्ने। त्यसो भए हुनाले अब कृष्ण भक्तजीकै देखिहाल्नु भयो नि तपाईँले। उहाँले त बडो म एकदम नैतिक छु भनेर भन्नुभयो, कुन मुखले उहाँले चाहिँ नैतिक छु भन्नुहुन्छ? हेर्नुहोस्, त्यसैले अब यस्ता सांसदहरू भएको ठाउँमा त्यही भएर धारा 76 को 5 राखा हो। धारा 76 को 5 ले चाहिँ सांसदको कुरोलाई गर्छ, त्यहाँ हुइ पनि लाग्दैन। हेर्नुहोस्, राम्ररी पढ्दा हुन्छ। त्यसो भए हुनाले चाहिँ के भने 149 जनाले दाबी गरिसकेपछि उहाँले शनाखत गराउनु पर्छ, हो कि होइन? अब शनाखत पनि नगराउने अनि दुईको दाबी नपुग्ने भन्दा अनि आधा रातमा फेरि क्याबिनेटले निर्णय गरेर लगेकोमा चाहिँ यो कोभिडको बेलामा हेर्नुहोस् त, इन्डियामा चाहिँ चुनाव हुँदा के भएको छ, त्यहाँको कुम्भ मेलाले के गर्यो, त्यहीँ पनि भन्नुहोस् न प्रधानमन्त्रीजीले के गर्नु, आफूले चाहिँ 25 जनाभन्दा बढी भेला हुन पाइन्न भनेर घोषणा गर्नुभयो। धरहरा उद्घाटन त्यही बेलामा गर्नुभयो। सीतारामको रथयात्रा 2500 भन्दा बढी गाडीको चाहिँ लस्कर लगाएर चाहिँ 2-3 हजार मान्छेलाई त्यहीँ जम्मा गर्नुभयो। के गरिराख्नु भएको छ उहाँहरूले? त्यसैले यो तमासा हेर्नुहोस्, जनता मरिरहेको छ। म तपाईँलाई अलिकति यसमा प्रतिप्रश्न गर्न म तपाईँलाई अहिले पनि यदि तपाईँको स्वतन्त्र सांसदहरूले चाहिँ तपाईँको बहुमत पुर्याउन सक्ला भन्ने अपेक्षा गरेर संविधानमा यस्तो धारा किन व्यवस्था गरिन्थ्यो होला र? यो त दलकै सदस्यलाई स्वतन्त्र ढङ्गले उसले जुटाउन सक्ला भनेर न गरिएको होला। कहिले काहीँ दलका स्वतन्त्र मान्छेहरू कसैले पनि स्वतन्त्र सांसदहरू पनि हुन सक्छन्, त्यस्तोले पनि म मेजोरिटी सो गर्छु भनेर आउँछ भने दफा धारा 5 आउने बित्तिकै सबै सांसद दल नरहने, त्यस्तो होइन। दलीय प्रणालीमा दल रहन्छ। होइन, विश्वासको मत लिँदा चाहिँ दलको कुरा आउला, दलको हुइप आउला, तर सरकार बनाउँदै गर्दा कसले कसलाई समर्थन भन्ने कुरामा चाहिँ सांसदहरू स्वतन्त्र रहने प्रकारको परिकल्पना त्यो धाराले गर्यो भनेर चाहिँ भनिराखिएको छ नि त। राम्रोसँगले बुझ्नु कि बजेट पास गर्ने कुरा, नीति कार्यक्रम पास गर्ने कुरा र नेता चुन्ने कुरा, यो तीनटा हामी हेर्नु। कानुन बनाउने कुरामा त म 7 वर्ष 8 वर्षको यो पार्लियामेन्टको अवधिमा 2-3 विधेयक बाहेक अरू कुनैमा हुइप जारी भएको छैन। पोजिसन पार्टीले ल्याएको छैन। हामी स्वतन्त्र ढङ्गले हामी ताली बजाउने सांसद होइन भनेर हामीले स्वतन्त्र विचारहरूलाई, विवेकहरूलाई त्यहाँ प्रयोग गरेका छौँ। र मेरै समितिमा भन्नुहुन्छ भने 166 वटा मैले कानुन पास गरेको छु। त्यो अवधिमा सर्वसम्मत एउटा पनि, उहाँले एकदम नैतिकताको कुरा गर्नु, एउटा विधेयकमा पनि मैले पक्ष वा विपक्ष नगरिकन सर्वसम्मत ढङ्गबाट पारित गरेको छु। र मैले अन्तर्राष्ट्रिय फोरममा गएर पनि यो कामलाई भन्दाखेरि चकित परेका छन् मान्छेहरू। हाम्रो पार्लियामेन्टका राम्रा अभ्यासहरू पनि छन्, तर सरकार गठनको कुरामा हुइप लाग्दैन, दलभन्दा बाहिर जान पाइन्छ भन्ने व्याख्या हामी यदि गर्ने हो भने दलीय प्रणाली होइन, निर्दलीय प्रणाली हुन्छ। तसर्थ अब म एउटा कुरा के सहमत छु भने सामान्य प्रधानमन्त्रीजीले अहिले पनि भनिरहनु भएको छ, सबै मिलेर अहिले कोभिडको बेला संयुक्त सरकार बनाएर पनि जान सकिन्छ, सबैलाई सहभागी गराएर इलेक्सन। अब अर्को त कुरा के रह्यो, जब हामी वैकल्पिक सरकारको दिन पनि नसक्ने, 2 महिना 1.5 महिनासम्म हाउस चल्दा अविश्वासको प्रस्ताव ल्याउन पनि नसक्ने, विश्वासको आफूले दिएको विश्वास झिक्न पनि नसक्ने, 1.5 महिनामा त झिक्या होइन नि त। 1.5 महिनासम्म हाउस चल्दाखेरि विश्वास, पहिलाको जो विश्वास दिएको थियो झिक्न पनि नसक्ने, यस्तो परिस्थितिमा फ्रेस म्यान्डेटमा जाउँ भन्ने कुरा अन्तिम आधार बनेर आएको हो। ठिक छ, यसमा एउटा अब सहमति गरेर अहिले कोभिड छ, यस्तो परिस्थिति छ, यो सबै मिलेर आउँ भनेर त सामान्य प्रधानमन्त्रीले आज पनि आह्वान गरिरहनु भएको छ। त्यस्तो परिस्थितिलाई हामीले अन्यथा भनेर अब फर्केर ब्याक टु मङ्गलमान गएर होइन, अब प्रधानमन्त्रीको आह्वान र व्यवहारमा त फरक देखिन्छ। किनभने उहाँले जुन दिन तपाईँको संसद दोस्रो पटक विघटन गर्नुभयो त्यही दिन चाहिँ
दिउँसो पत्रकार सम्मेलन गरेर मेरो बहुमत पुग्दैन, मैले स्थापित गर्न सक्दिनँ, अर्को कसैले बहुमत पुर्याए भयो नि त भनेर उहाँले भनिराख्नु भएको थियो। तर बेलुका उहाँले मसँग बहुमत छ भनेर दाबी गरेर जानुभयो। त्यही भएर त्यो अहिले पनि सर्वदलीय सरकार भन्ने कुरा त उहाँले भनेको कुरामा अब मानिसहरूले नपत्याउन सक्छन्। यो जुन तपाईँहरूले घोषणा गरेको निर्वाचन छ नि, यो मितिमा निर्वाचन हुनेमै मानिसहरूले आशंका गरेका छन् र संविधान व्यवस्थालाई भत्काउने षड्यन्त्र हो भनेर आरोप लगाइरहेछन्। तपाईँको सठिक जवाब चाहन्छु। त्यसमा आशंका गर्ने कुरै छैन। संविधानको प्रबन्ध अन्तर्गत हामी सबै चल्नुपर्छ। एक दोस्रो, रमनजीले वरिष्ठजीले पनि भन्नुभएको छ र तपाईँले जुन कुरा उठाउनुभयो कि दिनभरि महन्त ठाकुर र चाहिँ राजेन्द्रजीहरूले हामी चाहिँ तटस्थ बस्छौँ अघिल्लो जस्तै गरी भन्नुभएको, तर साँझ आएर ठिक छ हाम्रो टिमलाई समर्थन हुन्छ, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी तपाईँले नेतृत्व गरेर सरकार चलाउनुहोस् र चाहिँ संसद विघटन गरेर अगाडि गएर चुनाव फ्रेस म्यान्डेटमा जाउँ भनेपछि त अब उहाँले चाहिँ सहमति बहुमत सदस्यको हस्ताक्षर सहित कि संसदीय दलको बहुमत सदस्यले समाजवादी जनता पार्टीको बहुमत सदस्यले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वास गरेर विश्वास दिइसकेपछि अब पछाडि हट्ने कुरा हुन्छ त प्रधानमन्त्रीजी? दिउँसो न भन्नुभयो तर आउनुभयो दिउँसो त उहाँहरूले हामी तटस्थ बस्छौँ भनेको कुरा तपाईँ हामी सुनेकै हो नि। तर पछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो विश्वास छ भनेर लेखेर दिएपछि अनि 121 जना सांसद भएको पार्टीले सरकार चलाउनलाई पछाडि हट्ने कुरा हुन्छ। कुरा यति हो। र अब श्रेष्ठजी म तपाईँ आए अन्तिममा तपाईँले प्रधानमन्त्रीले मध्यावधि निर्वाचन जुन घोषणा गर्नुभएको छ, जस्तो यो पुनर्स्थापना भइसके पछाडि लामो समयसम्म संसद एउटा अकर्मण्यताको शिकार भएको त प्रष्टै हो होइन? सरकार वैकल्पिक खास दिन सकिरहेको थिएन। अब निकास के त मुलुकलाई कसरी ट्र्याकमा ल्याउने तपाईँको विचारमा? एउटा त संसदको अवधि पनि बाँकी छ। दोस्रो कुरो मुलुक कुन ठाउँमा छ भन्नुहोस् त? तपाईँले निर्वाचनमा कति पैसा सिद्धिन्छ? अहिले हामीले खोप किन्न सकेका छैनौँ, हेर्नुहोस् त, खोप ल्याउन सकेका छैनौँ। मान्छे ट्राइमा पनि छ, हेर्नुहोस्, भेन्टिलेटर छैन, अक्सिजन छैन, हस्पिटल छैन, बेड छैन होइन, हस्पिटलमा बेड छैन। त्यो ठाउँमा जनता पुग्ने प्रधानमन्त्रीज्यूलाई हतारो के छ भन्दाखेरि आफ्नो सत्ता अघि बडो अब कृष्णबहादुरले राम्रो कुरो गर्नुभयो। अब संयुक्त सरकार कसको नेतृत्वमा बनाउने? मेरै नेतृत्वमा बनाउने, विश्वासको मत मलाई दिनुहोस्, नभए पनि संसद विघटन के यस्तो सोच। त्यसैले अहिलेको हेर्नुहोस्, अहिलेको यो जुन संसद विघटन छ यसलाई त राजा ज्ञानेन्द्रले जुन गरेका थियो सत्ता आफ्नो हातमा लिनलाई, त्यस्तै विश्वासको मत छैन भन्ने, विश्वासको मत दिन सक्दिनँ भन्ने, अनि पछि 253 जनाको दाबी पनि गर्ने, विश्वासको मत दिन संसदमा नजाने, अनि रातारात चाहिँ आधा रातमा चाहिँ संसद विघटन गर्ने, अनि चुनावको घोषणा गर्ने। चुनाव हुन सक्छ महेन्द्रजी, चुनाव हुने स्थिति छ। त्यसैले के हो भन्दाखेरि अब यो त अब न्यायालयको विषय पनि बन्ला, सभामुख हुनुहुन्छ सभामुखको विषय पनि बन्ला, हेर्नुहोस् एउटा निकास निस्कला, जनताको सरकारको विषय पनि हो। त्यही कृष्णभक्तजी हिजो आन्दोलनमा लाग्नु भयो भने संसद पुनर्स्थापना हुनुपर्छ भनेर लड्डु खुवाउने मान्छे उहाँ नै हो। फेरि माधव नेपाल र प्रचण्डलाई चितवनमा गएर लड्डु खुवाउने मान्छे नै उहाँ भयो। अब त्यो बेलामा लड्डु खुवाउनु भयो। अब अहिले के भन्दै हुनुहुन्छ हेर्नुहोस्, संसद विघटन गरे ठिक हो, अरू समय के अरे अब अवस्था भएन, वैकल्पिक सरकार किने अवस्था भएन। वैकल्पिक सरकार किनेको जब त्यहाँ 149 जनाको हस्ताक्षर भएको छ भने त्यो कुरो प्रमाणित गर्न मतलब संसद बोलाउनु पर्दैन, संसदमा त्यो प्रमाणित गर्ने अवसर दिनु पर्दैन। राष्ट्रपतिलाई जे लाग्यो अनि प्रधानमन्त्री र राष्ट्रपतिलाई जे लाग्यो त्यही कुरो गर्ने कुरो संविधान बमोजिम हुन्छ। यो त संवैधानिक कु राजा ज्ञानेन्द्रले जो कु गर्नुभयो त्यो अनुसारको कु गर्नुभयो। सर्वोच्चको फैसला विपरीत पनि छ। यो जुन फागुन 11 गते भएको फैसला छ, त्यो फैसलामा के भनिएको छ भन्दा सरकार बनाउने सम्भावना भएसम्म त्यही हेर्नुपर्छ। फेरि अर्को जालजीले के गर्नुभयो, खड्गओलीजीले के गर्नुभयो भन्दाखेरि धारा 77 को धारा 1 मा चाहिँ 4 अवस्थामा प्रधानमन्त्री खाली भएपछि धारा 76 को धारा 8 बमोजिम बल्ल प्रधानमन्त्रीको लागि नयाँ प्रधानमन्त्रीको लागि प्रोसेस चाल्ने कुरो हुन्छ। न उहाँले राजीनामा दिनुभयो न विश्वासको मत दिनुभयो। हेर्नुहोस् होइन, विश्वासको मत दिएर चाहिँ उहाँ असफल भएको अथवा सफल भएको स्थिति पनि थिएन, उहाँले राजीनामा दिनुभएको स्थिति थिएन। प्रधानमन्त्री खाली नभइकन एकदम मार्ग प्रशस्त गर्छु, मुखले मार्ग प्रशस्त व्यवहारमा के जसरी हुन्छ आफू। उहाँले चाहिँ पत्रकार सम्मेलनमा के भन्नु, विश्वासको मत मलाई देऊ, होइन दिनु भने मैले संसद विघटन गर्छु, संयुक्त सरकार बनाऊ, मेरै नेतृत्वमा बनाऊ। बडो गजबको कुरो छ। सत्ता कति प्यारो रहेछ हेर्नुहोस्। कुनै हालतमा ज्ञानेन्द्रले जो सोच्नु भएको थियो त्यही कुरो उहाँले सोच्नु भएको थियो। त्यसैले यो संवैधानिक कु हेर्नुहोस्, अपराध गर्नुभएको छ उहाँहरूले। त्यो त जनताले मूल्याङ्कन गर्ला नि। हेर्नुहोस्, त्यो अपराध गर्ने मान्छेहरूलाई समर्थन गर्नेहरूलाई पनि जनताले मूल्याङ्कन गर्ला। त्यसैले अहिले के हो भन्दाखेरि अदालतमा गइसक्यो, अदालतले एउटा निकास देला। ती सांसदहरू जीवितै छन् हेर्नुहोस् होइन, ती सांसदहरूले पनि केही निर्णय गर्लान्। जनता, नेपाली जनता जीवितै छन् हेर्नुहोस्। हिजो प्रतिसभा पुस 5 गते विघटन गर्दा जनताहरू आन्दोलनमा उत्रिया होइन, उहाँ आफै पनि उत्रनु भयो। त्यसो भए उनीहरूले चाहिँ के हो भन्दाखेरि अब यो जनताको हातमा छ।
अदालतको हातमा छ, सांसदहरूको हातमा छ। त्यो के हुने भन्ने कुरो त्यसले चाहिँ एउटा निर्णय निकाल्छ। हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। साधारण दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो रमण श्रेष्ठ, नेपाल सरकारका पूर्व महान्यायाधिवक्ता र विगठित प्रतिनिधि सभाका सांसद कृष्णभक्त पोखरेल। बहसको आजको श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।